एउटा महिलालाई तोडेर बारम्बार अब करियर होल्ड हुन्छ, तेरो करियर भनेको इम्पोर्टेन्ट कुरा हो, अब तैँले मुभी पनि पाउँदैनस्, अब तैँले काम पनि गर्न सक्दैनस्, अब के गर्छस् र घरमै थन्की अथवा बच्चा स्याहारिरहेको बेलामा त थन्किरहेछस् होइन, त फाइनेन्सियली अरूमा डिपेन्डेन्ट छस्, अरूको पैसा युज गर्नु परिरहेछ, यस्तो मानसिकतामा यहाँले कुनै पनि नारीलाई बाँधिदिनु भयो भने नि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज शोमा, म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि चिर परिचित अनुहारका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्टको बारेमा भन्नुपर्दाखेरि कुशल अभिनेत्री, साहसी महिला, सगरमाथा आरोही, विभिन्न अभियन्ता पनि भन्न रुचाउँछु म उहाँलाई, नाम एक पहिचान अनेक। आज मसँग हुनुहुन्छ अभिनेत्री निशा अधिकारी। उहाँसँगको समय सान्दर्भिक कुराकानी आज तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ निशाजी। थ्याङ्क यू सो मच। अनि दर्शकहरूलाई नमस्ते। आरामै हुनुहुन्छ? एकदम आराम। अब समय सान्दर्भिक भनेको श्रावण 20 गतेबाट म चलिरहेको छ, यसबाटै सुरुवात गरौँ न। प्रतिक्रिया कस्तो आइरहेको छ हालसम्म? एकदमै पोजिटिभ, सबैले इन्करेज गरिरहनु भएको छ, सपोर्टिभ एकदमै। र दर्शकहरूले अब हाम्रो मुभीको फर्स्ट लुक भनेको नै ट्रेलर हो होइन, ट्रेलर, टिजर, पोस्टर्स, तिनीहरूको रेस्पोन्स एकदम राम्रो आएको छ। अब मुभीको पनि राम्रो दिइरहनु भएको छ, जतिले पनि हेरिरहनु भएको छ अहिले होइन। अनि सो वी आर रियली एक्साइटेड, अब अझै पनि राम्रै हुन्छ भन्ने आशा छ, हामी भेरी ह्याप्पी छौँ। जस्तो अब एक शब्दको सुन त हामीले सुनिरहेका छौँ होइन, तर एक अक्षरको होइन, अक्षरको फिल्म के म है, वास्तवमा यो कुन विषय कथा कस्तो बोकेको छ भन्न मिलेछ म? हजुर, खासमा इन्ट्रेस्टिङ है, एक अक्षरको फिल्म भनेर यहाँ रेकर्ड पनि त्यही त, जब कि फेरि त्यो अक्षर कतिको हामीले कति युज गरिरहने, मलाई मेरो होइन, त्यही हो। अब एउटा सेल्फ आइडेन्टिटी खोजिरहेको मान्छे, म के हो कस्तो हो, उसलाई परिस्थितिले के गराउन लगाउँछ, परिस्थिति कसरी जुझिरहेको छ त्यो क्यारेक्टर, यसमै यसकै सेरोफेरोमा एउटा सस्पेन्स थ्रिलर मुभी बनेको छ। जस्तो त्यसमा धेरै चिर परिचित अनुहारहरू हामी देख्न पाउँछौँ होइन, हजुर, सबैले आफ्नो क्यारेक्टर बोकेर म भन्न खोजेको हो कि होइन, पर्टिकुलर यो व्यक्तिको चाहिँ म हो है, जस्तो यहाँ हुनुहुन्छ सरोज सर हुनुहुन्छ होइन, अन्य चिर परिचित अनुहार पनि धेरै छन्, एक व्यक्ति नै म हो कि अथवा सबै म हो, आम दर्शक पनि म हो, के भन्न सकिन्छ? त्यो सबै पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो के हो भन्नको लागि चाहिँ थिएटरमा आएर अब रिलिज भइसक्यो, दर्शकहरूले हेर्न थाल्नुभयो होइन, सो त्यो फाइन्ड आउट गर्न एकदमै रमाइलो प्रक्रिया रहनेछ यो म फिल्म हेर्दाखेरि। जस्तो नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने होइन, यो जनराका मुभीहरू हलमा धेरै समयसम्म टिक्दैनन् क्या, हप्ता दिन, 10 दिन होइन, 15 दिन बढीमा होइन, त्यसपछि उतारिने अथवा उत्रिने क्रम जारी हुन्छ होइन, यो कारण के होला? बिहारले भने 10-15 दिन कति जान्छ, अब मको एन्टायर रेस्पोन्स आओस् होइन, मको हकमा चाहिँ त्यतिखेर नै बोल्न मिल्ने भयो होइन, किनकि अब यसको अझै परिणाम आउन बाँकी छ, अझै रिजल्ट आउन बाँकी छ, जस्तै जसरी पनि हिजो रिलिज भयो, दर्शकहरू जसरी पनि हामी हल हल पनि गयौँ होइन, अनि जसरी पनि दर्शकहरूले हामीलाई फिडब्याक दिनुभयो प्रत्यक्ष रूपमा, कस्तो नाइस थियो कि, एकदमै रमाइलो लाग्यो, कति पछि दर्शकहरूसँग बसेर फिल्म पनि हेरेको राम्रो थियो। सो यही भाइबलाई कन्टिन्यू गर्ने यही एनर्जीलाई हो भने चाहिँ मलाई राम्रै गर्छ म अलि जस्तो लाग्छ। अब सस्पेन्स थ्रिलरको पार्टमा चाहिँ के भइदिन्छ भने चुक्न सजिलो खालको जर्नर हो कि यो, किनकि सबै कुरा मिलाउनु पऱ्यो, सबै कुरा इन्ट्याक्ट हुनु पऱ्यो होइन, लुज एन्ड्सहरू हुन सक्ने चान्सेस हाई हुन्छ। हाम्रो दर्शक यति स्मार्ट भइसक्नु भयो कि यसपछि यो हुन्छ पक्कै पनि यसले होला, हो त्यो पनि हो। अनि त्यही अब अहिले चाहिँ दर्शकहरूले यति धेरै कन्टेन्ट हेरिसक्नुभयो, दर्शकहरूलाई चाहिँ ए अब जे पाइ त्यही गर्ने है भन्ने त हुँदै हुँदैन कि, दर्शकहरूको टेस्टलाई म्याच गर्न, दर्शकहरूलाई मनपर्ने फिल्म बनाउनको लागि एक लेभलको एकदमै इन्टेलिजेन्टली त्यो सब्जेक्टलाई राम्ररी रिसर्च गरेर राम्ररी दर्शकहरूलाई त्यो सेटिस्फ्याक्सन दिने हो भने त्यसरी काम गर्नुपर्ने हुन्छ, र त्यसरी नै काम गरिएको हो ममा, एकदमै मेहनत गर्नुभएको छ मेकर्सहरूले पनि, र दर्शकहरूलाई त्यो कुराले टिकल गर्छ जस्तो लाग्छ मलाई। हजुर, एउटा सुखद पक्ष यसको के रहेको छ भने कुनै पनि
हुन्छ नि विदेशी फिल्म जुझ्न आएको छैन होइन तर यही भनिरहँदाखेरि कता कता फेरि अर्को दुःखद पक्ष नै भन्नु पर्ला होइन चप्पली हाइट 3 जुन सिरिज अब सफल सिरिज नै मान्नुपर्छ यसलाई होइन फेरि यो रिलिजमा आएको कारण जुदियो भनौँ न होइन यसले केही हदसम्म भए पनि मलाई असर पार्छ समग्र रूपमा म मेरो फिल्म जस्तै म खासमा नभन्ने भएको कारणले गर्दा मलाई यो इन्डस्ट्री अगाडि बढ्नको लागि सबै फिल्म चल्नुपर्छ होइन कति फिल्महरूले अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो गरिरहनु भएको छ कति फिल्महरू यहीँ रिरन भइरहनु भएको छ थर्डचोटि पर्दामा आइरहेको छ होइन अब अहिले हाम्रो म रिलिज हुन् भयो अब मलाई चाहिँ यस्तो कुराहरूले इम्प्याक्ट पर्छ जस्तो लाग्दैन कि दर्शकहरूलाई जुन फिल्म मनपर्छ हेर्नुहुन्छ आखिर फाइदा त हामीलाई नै हुने हो पक्कै पनि होइन अब धेरैको ग्याप पछि होइन वर्षौँ नै भन्नु पर्ला होइन हुन त कोभिडले गर्दा धेरैको ग्याप नै भएको हो तर पनि व्यक्तिगत रूपमा निशा अधिकारीको हकमा हेर्ने हो भने यहाँको चाहिँ अब केही पारिवारिक माहौलले गर्दा ग्याप नै हो होइन अब कतिको विश्वस्त हुनुहुन्छ मबाट चाहिँ फेरि पनि उही कुशल अभिनेत्री निशा अधिकारीको चाहिँ कमब्याक हुने सम्भावना छ म त अब यस्तो हो यो मदरहुडको ग्याप पछि कस्तो हुँदो रहेछ भने यो मेरो हकमा मात्र होइन अन्य अरू करियर ओरिएन्टेड जसले चाहिँ करियरबाट ब्रेक लिनुहुन्छ होइन उहाँहरूलाई पनि लाग्ने कुरा रहेछ यो आफू अपडेटेड हुन अनि अब फेरि ब्याक आउन त्यो रिदम एउटा हुन्छ नि आफ्नो एउटा करियरको रिदम एउटा लय जुन छ होइन त्यसलाई फेरि त्यो लय पक्रिनको लागि चाहिँ म सक्छु त पहिलाको जस्तो काम गर्न सकिन्छ त अब सेटको माहौल कस्तो हुन्छ घरमा बच्चा छ होइन यी आदि इत्यादि कुराहरू दिमागमा खेल्ने चाहिँ रहेछ भावनात्मक रूपमा पनि खेल्ने रहेछ तर मलाई कस्तो भइदियो भने म यस्तो राम्ररी अब डिरेक्टर पनि सुवर्ण दाई मैले पहिला पनि काम गरेको सुनगाबामा हामीले एकअर्कालाई एकदम राम्ररी चिन्छौँ अब सेटको माहौल पनि राम्रो थियो होइन हाम्रो सबै कलाकारहरू निरञ्जन रुबिन अनि हाम्रो पुनमजी सन्जोग सरोज दाई सरिता दिदी सबैजना आदि इत्यादि सबैजनासँग काम गर्दा एकदमै रमाइलो माहौल भयो र मलाई एउटा कन्फिडेन्स बुस्टर जस्तै भयो कि यसलाई अब फेरि अब किक स्टार्ट गर्न सकिन्छ र फेरि अब म फिल्म्समै लाग्छु भन्ने तर पहिलाको र अहिलेको अब जति पनि फिल्म्सहरू आउँछन् अब जस्तो पनि फिल्मको मेकिङमा म लाग्छु त्यो डेफिनेटली एक्सपिरियन्सले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कि कोभिडको एक्सपिरियन्सले गर्दा हामी सबैलाई एक किसिमको मच्योर बनाएको छ होइन लाइफमा पनि व्यक्तिगत रूपमा पनि है अनि त्यो फलस्वरूप अब म पनि अरू कामहरू गर्दाखेरि पहिलाको जस्तो कन्टेन्टमा काम नगरौँला तर निरन्तरता चाहिँ दिनेछु र त्यो कन्फिडेन्स पनि आएको छ जुन अहिले यहाँले सुखद युग भन्छु म चाहिँ होइन एउटा आमा बन्नु आफैमा सुखद युग नै हो होइन यो चार वर्ष पाँच वर्ष यहाँले पार गरिरहँदा होइन आमा शब्दलाई यतिखेर कसरी बुझ्नु भएको छ लिनु भएको छ म एकदमै आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु त्यो विषयमा र त्यही भाग्यमानी मको निरन्तरतामा मैले आमाको रूप पनि ऊ गर्न पाएँ निर्वाह गर्न पाएँ होइन आमाको भूमिका पनि र मेरो चोइसको विषय थियो बाई चोइस नै बिहा गरेको बाई चोइस नै मलाई बच्चा मैले पाएको भएको कारणले गर्दाखेरि त्यो कस्तो यो मदरहुड भन्ने कुराको त्यो इन्टेन्सिटी जुन गहिराइ छ त्यो मैले मेरो अनुभवमा अरू कुनै पनि कुरामा नपाएको कारणले गर्दाखेरि म चाहिँ एकदमै खुसी पनि छु एकदमै म मेरो स्वर्ण अक्षरले लेखेका पानाहरू जिन्दगीमा नै भन्न रुचाउँछु हजुर त्यसो त अब एउटा आमा चाहिँ हरेक चिजमा जिते पनि आफ्नो सन्तानको पक्षमा हेर्दाखेरि चाहिँ हार्छिन् रे के पटक पटक पल पल हार्छिन् एकदम हार्ने भन्दा पनि त्यसलाई यसरी पनि बुझ्न सकिन्छ जस्तो लाग्छ जस्तै हामी हाम्रो एउटा लाइफमा एकचोटिको लाइफ होइन जो जो पनि बाई चोइस अगेन म यसलाई चाहिँ स्ट्रेस गर्न चाहन्छु बाई चोइस आमा हुनुभएको छ होइन उहाँहरूमा थोरै रूपमा भए पनि केही न केही त परिवर्तन आउँछ मेरो हकमा कुरा गर्दा धेरै रूपमा परिवर्तन आयो म भित्रको एउटा यस्तो यो मायाको मुहान फुटेको जस्तो र खुसी खुसी आफूलाई त्यो हार भन्दा पनि खुसी खुसी नै के त्यसमा पनि एउटी आमा चाहिँ जानी जानी हार्न चाहन्छन् क्या त्यो चाहिँ यति माया के त्यो माया यति माया हुँदो रहेछ अथाह सागरकै मायाको होइन आफ्नो बच्चालाई लिएर त्यो मायाको अगाडि अरू सबै कुरा साना फिका लाग्दा रहेछन् र अब त्यो बच्चाको हकमा बच्चाको हितमा बच्चाको स्याहार सुसारमा डुब्दाखेरि उसलाई नै प्रायोरिटीमा राख्दाखेरि हो कतिवटा कुराहरू मैले आफ्नो लागि प्रोबेब्ली अरू बेलामा गरेका कुराहरू अहिले चाहिँ बच्चाको पर्सपेक्टिभबाट सोच्ने
त्यो म फेरि बच्चा भए जस्तो कि बच्चाले कसरी हेर्छ संसारलाई, बच्चाले कसरी, अनि यो त एकदमै एकदमै ठुलो मौका हाम्रो लागि जो आमा हुनुभएको छ उहाँहरूको लागि फेरि बटनलाई रिफ्रेस गर्ने मौका कि होइन. अब आफ्नो एउटा पर्सनालिटी भइसकेका हुन्छ, आफ्नो एउटा धारणा भइसकेका हुन्छ, तर ए होइन है एउटा एउटा रफ्तारमा गइरह हुन्छ लाइफ है, मेरो रफ्तारमा गइरहेको थियो अनि ए होइन है भनेर त्यो ब्रेक मात्र होइन ह्यान्ड ब्रेकै पुल गर्नु पऱ्यो कि, अनि आफूले आफूलाई हेर्नु पऱ्यो, आफूले आफूलाई म यस्तो छु है, म यस्तो आमा बन्दैछु है, ए मैले यस्तो गरिरहेको छु है भनेर आफू आफू कस्तो छु, म भित्रका महरू केलाउनु पऱ्यो होइन, मकै कुरा गर्नुपर्दा, अनि ए यो कुरा म दिन चाहन्छु उसलाई, यो कुरा चाहिँ सायद नदियो भने चाहिँ राम्रो होला भन्दा भन्नुपर्दाखेरि त आफूले आफूलाई चिन्नु पऱ्यो नि. त्यो एकदमै स्वर्ण मौका, अनि अब लकडाउन पनि पर्थ्यो फेरि 2 वर्ष, त्यो भरपूर मैले त्यसको ऊ उठाउन पाएँ कि, पोजिटिभ कुरा गर्नुपर्दा लकडाउनको चाहिँ, अनि त्यसरी गर्नुपर्दा एकदम बग्या चुलुमै डुब्या भन्छु म चाहिँ. अब यसरी होइन आमा बनिरहेको सुनौलो समयको होइन अनमोल खुसी त्यो प्राप्त गरिरहेको क्षण भनौँ न होइन, यो प्रसङ्ग जोडिरहँदाखेरि होइन कता कता अर्को एउटा ट्याग लाग्ने कुरा चाहिँ विशेष गरी अभिनेत्री नायिकाहरूलाई चाहिँ के ट्याग लाग्छ भने विवाह पश्चात अथवा सन्तान पाइसके पश्चात अथवा मैले साथ सिधै भन्नुपर्दा आमा बनिसके पश्चात चाहिँ फिल्म पाउन गाह्रो हुन्छ भन्नेहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? यो एकदमै स्याडली यो कुरा यसरी बारम्बार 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 मिडियामा उठ्दाखेरि चाहिँ यो हो जस्तो लाग्छ तर होइन कि, किनकि हामी गत वर्षका कुरा गर्ने हो भने जो पनि हाम्रा एक्टर्सहरू हुनुहुन्थ्यो हामीभन्दा माथिका एक्टर्सहरू सबै कि त विवाह भएपछि र बच्चा हुर्काउँदा हुर्काउँदै नै सुपर हिट हुनुहुन्थ्यो कि. हाम्रो दर्शकहरू नेपाली दर्शकहरू यति मायालु हुनुहुन्छ, उहाँहरूलाई मतलबै छैन कि कसैको बिहा होस् कसैको बच्चा होस् नहोस्, उहाँलाई खालि मतलब भनेको यो मान्छेले कसरी आफूले आफूलाई उतार्छ होइन, अब अहिले सामाजिक सञ्जालमा भनौँ अथवा पर्दामा उहाँलाई त्यो मान्छेको कला मन पर्यो भने कलाकारको रूपमा लिइदिनु भएको छ अहिलेसम्म नारी भन्नु. अब एक्जाम्पलै दिनुपर्दाखेरि झर्ना थापा दिदी हुनुहुन्छ, करिश्मा मानन्द दिदी हुनुहुन्छ, रेखा थापाजी हुनुहुन्छ, अहिले आएर हट केक स्वस्तिमा खड्का, अब कहाँबाट कुनबाट चाहिँ हामीले भन्न सक्छौँ कि बिहा भएपछि अथवा बच्चा भएपछि चाहिँ करियर बरु अरू ठाउँमा गाह्रो होला, यो क्षेत्रमा कहिले पनि त्यस्तो भएकै छैन. त्यसैले हामीले यो बुझाइलाई यो धारणालाई एक किसिमले नभएको कुरालाई यसरी नेरेटिभमा ल्याउँदाखेरि सायद एक किसिमको मानसिकता हो कि त्यसरी नै केजमा राखिदिने वुमेनहरूलाई अथवा अभिनेत्रीहरूलाई भनेर त्यो यो यो कुरा चाहिँ एकदमै गहन रूपमा बुझ्नुपर्ने कुरा हो, किनकि हामी मात्र होइन हामी पछि अर्को पिँढी आइसक्यो अर्को पिँढी आइसक्यो, उहाँहरूको पनि त इच्छा हुन्छ बिहा गर्ने होला बच्चा हुने होला, उहाँलाई त यो नेरेटिभले ह्याम्पर गर्न सक्छ नि त, एक किसिमको डर होला होइन, मुभी साँच्चीकै नपाउने हो कि, तर यो रियालिटी नै होइन, यो एकदमै झुटो कुरा हो कि, किनकि यो चाहिँ प्रुफै छ होइन. सो यो यसरी नेरेटिभमा आउँदाखेरि अनि अर्को एउटा कुरा जस्तै कुनै पनि करियरमा वुमेनहरू कुरा काम गर्दाखेरि जहिले पनि मातृत्वको कुरा गर्नुपर्दाखेरि मदरहुडमा 3 महिना जति त ब्रेकै हुन्छ मटर्निटी लिभ होइन. अब यहाँले चाहे त्यो आइटी होस् ब्याङ्किङ होस् जुनसुकै सेक्टरमा होस् 3 महिना घर बसेर फेरि ब्याक गएर पुरुषहरूसँग अथवा अरू महिलाहरूसँग कानमा कान लाएर आफूलाई अपडेट गरेर जानको लागि त्यो महिलालाई अलिकति टाइम त लाग्छ कि, गाह्रो कुरा हो नि त. त्यसैले हामीले उहाँलाई चाहिँ कस्तो भने ए त बच्चा पाइस अब थन्किस् भन्ने मानसिकताले हेरिदिनु भएन कि, त्यो कुराले उहाँको मानसिक हेल्थमा मात्र होइन उहाँले बच्चा स्याहार्दाखेरि बच्चालाई पनि ट्रान्सफर हुने कुरा हो नि त त्यो, हामीले यो कुरा बुझ्नु एकदमै जरुरी छ कि. सो एउटा मदरहुडको च्याप्टर कसैले अनुभव गरिरहँदाखेरि कुनै पनि नारीको, चाहे त्यो समाजले होस् चाहे त्यो उसको घर परिवारले होस् चाहे त्यो उसको काम गर्ने थलोको मानिसहरूले होस्, त्यो कुरालाई यति ठुलो र अप्रिसिएट गरिदिनु पऱ्यो कि उहाँलाई चाहिँ बच्चा पाएर एकदमै डिमोसन भएको फिल नहोस् कि. बच्चा भनेको त एउटा च्याप्टर लाइफमा प्रमोसन भएको हो नि त, त्यसलाई यति माथि राखिदिउँ एउटा महिलाको हकमा, भोलि गएर त्यो महिला हेल्थी भयो भने हेल्थी बच्चालाई उसले स्याहार सुसार गरेर हुर्काउन सक्छ कि. सद्गुरुले भन्नुहुन्छ नि आफूभन्दा राम्रो बच्चा हुर्काउन सकेन भने बच्चै नपाउनु भन्नुहुन्छ कि होइन. त्यसमा यहाँले एउटा महिलालाई तोडेर बारम्बार अब करियर होल्ड हुन्छ, तेरो करियर भनेको इम्पोर्टेन्ट कुरा हो, अब तैँले मुभी पनि पाउँदैनस्, अब तैँले काम पनि गर्न सक्दैनस्, अब के गर्छस् र घरमै थन्की अथवा बच्चा स्याहारिरहेको बेलामा त थन्किरहेछस् होइन, त फाइनेन्सियली अरूमा डिपेन्डेन्ट छस्, अरूको पैसा युज गर्नु परिरहेछ, यस्तो मानसिकतामा यहाँले कुनै पनि नारीलाई बाँधिदिनु भयो भने नि त्यो बच्चा हेल्थी हुने चान्सेस एकदमै लो हुन्छ.
त्यो मेन्टल हेल्थको कुरामा मनोबल घट्छ नि त होइन जस्तो यहाँले होइन आमा बने पश्चात करियर स्टप हुँदैन भनिरहँदा अथवा यसलाई अपवादको रूपमा लिइरहँदा फेरि अर्को लाइन यहाँले जोड्नुभयो सन्तान भए पश्चात 3 महिना चाहिँ लिभमा बस्नुपर्छ अथवा यो एउटा सिस्टमले सिस्टमले चाहिँ 3 मन्थ्सले मटर्निटी लिभ किनकि अब यहाँको ब्रेस्ट फिड गरेर रहनु भएको हुन्छ नेचुरल डेलिभरी हो भने स्टिचेस हिल भए हुँदैन होइन अब पेट चिरेर निकालेको छ अब 9 महिना भइसक्यो पहिलाकै अवस्थामा आउनको लागि 3 महिना चाहिन्छ 3 महिना मिनिमम हो भन्छु क्या म सो त्यसैले मलाई चाहिँ यो अब स्पेसली यो चिल्ड्रेन्स राइट्सको कुरामा हामी एकदमै पछाडि छौँ हाम्रो कति लाइक 100 कति कुरीतिहरू चिल्ड्रेनसँग रिलेटेड युएनको कुरीतिको मापदण्डमा पर्छ होइन त्यो अब ह्युमन राइट्सको कुरा गर्ने हो भने त कति कुराहरूमा हामी चुकिरहेछौँ बच्चाको हकितको कुरामा अनि त्यसमा एउटा मदरको चोइस र मदरहुडको कुरालाई पनि औँला उठाइदियो भने त नारीहरू कसरी अगाडि बढ्ने त अब नितान्त एकचोटि निशा अधिकारीमा फर्क्यौँ न होइन अब यो नाम मैले लिइरहँदा एउटा फुल यस्तो फुल जुन 12 मासे फुल भन्छौँ नि हामी 12 महिना फुलिरहने क्या होइन निशा अधिकारी पनि 12 महिना मात्र होइन वर्षौँसम्म पनि चर्चामा आइरहने चर्चित भइरहने होइन कहिले कपाल मुण्डन हुन्छ कहिले सगरमाथा आरोहण गरेर हुन्छ अथवा विभिन्न के अभियान होइन यो एउटा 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 नयाँ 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 चिजहरूले चाहिँ चर्चामा बनिरहने होइन यो रहरै हो अथवा होइन यो टेक्निक चाहिँ कहाँबाट आउँछ यहाँलाई मेरो कपाल मेरो मुण्डन हो नि त होइन मैले अरूलाई त केही बिगार गरेको छैन त्यो कुराले होइन सो जबसम्म अरूलाई केही बिगार हुँदैन जस्तै सगरमाथा जाँदाखेरि पनि नितान्त म र मेरो परिवारको कुरा थियो मेरो लाइफको रिस्कको कुरा थियो होइन सो अरूलाई सकेसम्म दुःख नदिकन तर स्वतन्त्र भएर चाहिँ बाँच्नुपर्छ है हुन्छ नि अब यो कपाल मुण्डन भनेको साधारण कुरा अहिले अब यहाँले अघि भन्नुभएको थियो साधारण थिएन जति बेला यहाँले मुण्डन गर्नुभयो होइन तर पछिल्लो समयमा जस्तो के अधिकारी होइन सुरक्षा पन्तसम्म आइपुग्दाखेरि साधारण भयो तर जुन समयमा यहाँले कपाल मुण्डन गर्नुभयो त्यति बेला साधारण थिएन त्यो समयमा साधारण रूपमा लिइदिएन थियो बाउआमा जीवित छ त्यो पनि केटीले मुण्डन गर्यो भन्ने टाइपका अनेक क्वेसनहरू आउँथे यतिसम्म कि तपाईँले प्रेममा धोका खानुभयो होला डिप्रेसनमा गयो अलि अनि कपाल खौरी होइन यो कतिको सुन्नु पर्यो यहाँले दुई तिनवटा कुरा यो बाबुआमा हुँदाखेरि पनि मुण्डन गर्ने भन्ने चाहिँ धेरै सुनिनँ मैले है एउटा चाहिँ प्रोबेब्ली डिप्रेसनमा गयो होला अथवा त्यही प्रेममा धोका पनि सुने डिप्रेसन पनि सुने भिचु हुन लायो सुने अर्को के एउटा थियो एकछिन है त क्यान्सर भयो होला होइन भनेपछि एउटा नारीको कपालमा कति सङ्कुचित कुराहरू चाहिँ झुन्ड्या रहेछन् के झुन्डेकै रहेछन् भन्छु क्या म चाहिँ कपाल हो नि लाइक कत्रो बिग डिल भए हामीले नङ दिनौँ काट्छौँ होइन कपाल फेरि रिग्रो हुने कुरा हो कि मलाई त्यसै अचम्म लागेको तर ठिकै छ अब त्यो परिप्रेक्ष्यमा त्यो माहौलमा त्यो नौलो कुरा थियो तर नेपालमा मात्र नौलो कुरा थियो कि त्यो बाहिरको समाजमा त बाहिर हेर्ने हो भने त यति लिबरल भइसक्नु भयो होइन आफूलाई जस्तो मन लाग्छ जे मन लाग्छ आफ्नो तरिकाले चल्ने भन्ने कुरा हुन्छ त्यसैले मलाई मैले लाइफ जिइरहँदाखेरि स्वतन्त्र रूपमा अरूलाई ह्याम्पर नगरिकन जिउँदाखेरि यस्ता गतिविधिहरू गर्दाखेरि मलाई अलिकति पनि दिमागमा अब समाजले के भन्ला चाहिँ आउँदै आउँदैन कि अथवा एउटा फलानाले के भन्ला आउँदैन म त्यो कुरालाई मैले एक्सेप्ट गर्न सक्छु नि मैले आफूले आफूलाई जुन रूपमा पनि एक्सेप्ट गर्न सक्नु नै मेरो लागि चाहिँ ठुलो कुरा हुन्छ कि मलाई म तक्लो हुँदा नि राम्री लागेको थियो यति छिटो रेडी हुन्थेँ म 5 मिनटमा रेडी हुन्थेँ म कपालको झन्झट पनि थिएन अनि म अहिले कपाल एकदमै लामो थियो अस्तिसम्म त्यतिखेर पनि आफूले आफूलाई राम्री लाग्यो अहिले पनि मलाई त्यति भए पुग्छ आफूले आफूले नै आफूलाई जुन रूपमा पनि स्वीकार्न सक्नु पर्यो नि होइन अब मेरो अर्को धारणा चाहिँ के हो भने निशा अधिकारी भन्नासाथ होइन आफूले आफ्नो लागि मात्रै सोच्ने व्यक्ति होइन ऊ अर्को लागि पनि सोचिदिन्छन् होइन अरूको लागि पनि स्ट्यान्ड लिइदिन्छन् होइन यहाँले कतिपय अवस्थामा स्ट्यान्ड लिनु पनि भएको छ होइन रिसेन्टली धेरै घटनाहरू पनि छन् यसरी आफ्नो लागि सोच्दाखेरि गाली खानु नकारात्मक कुराहरू सुन्नु त स्वाभाविकै हो तर कतिपय अवस्थामा अरूको लागि अरूको हितमा बोलिदिइरहँदाखेरि त्यहाँ नकारात्मक कुराहरूले आफूलाई चारैतिरबाट घेरिरहँदाखेरि यसलाई चाहिँ कसरी यहाँले ट्याकल गर्नुहुन्छ मैले अरूलाई अरूको बारे अरूसँग अरूको कुरामा स्ट्यान्ड लिँदाखेरि त्यो गर्दाखेरि अब अहिले आएर त हामी यो सोसियल मिडिया यो त्यो इन्स्टाग्राम यो लाइक फेसबुक थियो म मिडियामा आउँदाखेरि इन्स्टाग्रामदेखि लिएर विविध अहिले युट्युबदेखि लिएर जति पनि यो जति हाइटमा आएको छ युट्युब अहिले होइन यी सबै कुराहरू त थिँदै थिएनन् क्या हामी त
यो कसरी आयो किन आयो कसरी आउन थाल्यो कमेन्टहरू कस्तो हुन थाल्यो कन्टेन्टहरू कस्तो हुन थाल्यो सबै सुरुदेखि अन्त्यसम्म अहिलेसम्म हेरिरहेको हो नि त त्यसैले एक किसिमको नलेज चाहिँ छ कि लाइक अब यो कुरामा स्ट्यान्ड लिँदा अब यो हुनसक्छ सबैको मत भिन्न भिन्न हुनसक्छ मलाई पनि वार आउनसक्छ भनेर तर यो होइन कि अब आफूलाई लागेको कुरा आफूलाई सही लागेको कुरा गाली खान्छ भनेर स्ट्यान्ड नलिने चाहिँ हुँदैन त्यसलाई लिनै रहन्छ अब त्यस्तो गर्नु थाल्यो भने त हामीले होइन बोल्नै छोड्दै भइहाल्यो नि हजुर अब यहाँले यसरी स्ट्यान्ड लिइरहँदाखेरि कुनै एक व्यक्तिले होइन चर्चित व्यक्तिले एउटा लाइन बोल्नु भएको छ म यहाँ यतिखेर वाचन गर्न चाहन्छु त्यसपछि यहाँले आफ्नो तर्फबाट यसलाई कसरी खण्डन गर्नुहुन्छ अथवा कसरी लिनुहुन्छ त्यो भन्नु होला उहाँले लेख्नु भएको छ तिमीहरू आफ्नो सहुलियतै राख्नु भएको छ है वर्ड तिमीहरू आफ्नो सहुलियत र अनुकूलता अनुसार फेमिनिस्टको कवच लगाउँछौ यति मात्र होइन अझै पनि उहाँले लेख्नु भएको छ यस्ता पाखण्डी सोचहरूलाई हार्दिक श्रद्धाञ्जली यो स्टेटमेन्ट यतिखेर कसरी स्मरण गर्न चाहनुहुन्छ कसरी लिनुहुन्छ यो स्टेटमेन्टलाई कस्तो अब यस्तो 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 मन्तव्यहरू पढ्दाखेरि एक किसिमले आफूलाई सेल्फ रिफ्लेक्ट गर्ने एउटा मौकाकै रूपमा लिन्छु म होइन ठिक छ यस्तो सोचाइ आएको छ भने आयो नि त अब किन आयो होला भनेर सोचिन्छ पनि होइन तर त्यसलाई धेरै ऊ दिँदैन होइन इन दि एन्ड वाट वाट लाइक वाट बोइल्स डाउन मेरो लागि चाहिँ म घर जाँदाखेरि म आफू जस्तो व्यक्ति भइरहेको छु नि आइ एम अ वर्क इन प्रोग्रेस होइन मैले कति गल्तीहरू गरेँ होला होइन गर्छु होला अझै होइन म फ्युचर त देखेको छैन अनि कति राम्रो काम गरेँ कति नराम्रो काम गरेँ कति अरूको लागि गरेँ कति आफ्नो लागि गरेँ कति हुन्छ नि यी सबै कुराहरू गरिरहँदाखेरि मान्छेले अब मेरो बारेमा अभिव्यक्तिहरू राखिरहँदाखेरि भनिरहँदाखेरि मलाई एउटै कुरा म्याटर गर्ने भनेको त इन दि एन्ड यु ह्याभ टु बी ह्याप्पी विथ युर सेल्फ के अनि रिग्रेटमा बाँच्नु भएन गिल्टमा बाँच्नु भएन होइन आफ्नो हेल्थ हेर्नु पऱ्यो र एउटा ह्याप्पी मान्छेले नै ह्याप्पिनेस स्प्रेड गर्नु सक्ने हो त्यो चाहिँ एकदमै भएको कुरा हो होइन सो ह्याप्पी स्टेट अफ माइन्ड कसरी राख्ने आफ्नो मनलाई कसरी खुसी राखिराख्ने सन्तुलित राखिराख्ने सफ्ट राखिराख्ने यस्तो माहौलको बिचमा पनि अब यो युथहरूलाई पनि सन्देशको रूपमा पनि जानसक्छ जस्तै अब यो सोसियल मिडिया यस्तो हुँदाखेरि आफूमाथि यति धेरै ओपिनियन्सहरू आउँदाखेरि आफूमाथि यति धेरै मान्छे चिन्ने नचिन्ने मान्छे अझ चिन्ने भन्दा नचिन्ने धेरै मान्छेहरूले आफ्नो बारेमा औँला उठाइरहँदा अथवा धारणा दिइरहँदा अथवा आफ्नोलाई कम्प्लिमेन्ट्स दिइरहँदाखेरि इन दि एन्ड आफू आफूसँग खुसी हुनु इज द प्रायोरिटी के त्यो भयो भने यी सबै कुराहरूले खासै म्याटर गर्दैन मैले कार्यक्रमको ओपनिङमै होइन बहुआयामिक व्यक्तित्वको परिचय दिइरहँदा कता कता एउटा परिचय मैले जोडेको थिएँ अभियन्ता है अब निशा अधिकारीजीलाई बोलाएर होइन जेरो टलरेन्सको कुरा नजोड्ने त पक्कै भएन है यो अभियानले अहिले कस्तो भूमिका खेलिरहेको छ यसको यो अभियानभित्र के पर्छन् यो जेरो टलरेन्स भन्ने चाहिँ हामी दैनिक रूपमा पनि जस्तै मेन त त्यो दण्डहीनता करप्सन होइन अनि यो यसै महिलाको विषयहरूको कुरामा मेन त दण्डहीनता नै हो कि नेपालमा सबभन्दा गाह्रो भनेको चाहिँ दण्डहीनता इम्प्युनिटी भनेर भन्छौँ हामीले होइन त्यसको लागि चलाए अब लकडाउनको बेलामा चलाएको अभियान हो यो अनि यो अभियानले गर्दाखेरि धेरै लेभलमा अवेरनेस पनि आयो लाइक कति फिचर गर्ने तहमा बसेका मान्छेहरू विभिन्न मिडियाबाट लाइक हाम्रो सेक्टरलाई हामीलाई फिचर गर्ने मान्छेहरूको लेभलमा पनि अवेरनेस आयो एक किसिमले ल अब चुप लाएर जे गरे पनि चुप लाएर बसिन्न है भन्ने एउटा मेसेज पनि गयो अब यता हाम्रो एक्टर्सहरूको हकमा पनि हामीले केही कुराहरू परिमार्जन गर्ने सेल्फ रिफ्लेक्ट गर्ने ठाउँ पायौँ होइन सो त्यसले त्यतिखेर जे भूमिका निर्वाह गर्नुपर्ने थियो गर्यो तर जिरो टलरेन्स भन्ने चाहिँ हाम्रो दिनहुँ लाइफमा कि अब अहिले हेर्नु न अब अहिले वर्षायामको सिजन छ म बालुवाटारमा बस्छु होइन बालुवाटारमा त्यहाँ आर्मीको गढ पनि त्यहीँ छ प्रधानमन्त्री क्वार्टर नि त्यहीँ छ त्यहाँ अगाडि जानको लागि होइन गाडी लाँदा गाडी नै डुब्छ कि जस्तो छ होइन अब कुन लेभलसम्म टलरेट गर्ने त भनेको हाम्रो दिनहुँ रूपमा चाहिँ हामी धेरै चुप लाग्ने खालको क्राउड छौँ कि होइन अनि कम्प्लेन गर्छौँ कुरा गर्छौँ तर कति कुराहरू सहन्छौँ अनि मलाई के लाग्छ भने वी डिजर्भ बेटर सहनु जरुरी छैन कति कुराहरू त टलरेट गर्नु जरुरी छैन कि किनकि हाम्रो हक अधिकारको कुरा हो अब अहिले रिसेन्ट पोलिटिकल कुराहरू सुन्यो भने त झन् होइन त्यो सहनु पनि जरुरी छ र छैन नि भन्ने कुरा हो कि रङ कुरा करप्सनका कुरा स्क्यान्डलका कुरा रङ रूपमा आउने स्क्यान्डलका कुरा
अब म 35 years old भए अब मैले पनि सहे भने त मेरो छोराले नि भोलि त्यही कुरा सहेर बस्छ के कसरी फेयर भयो त भन्ने कुरा यी यी भावनात्मक विचारहरूले इमोसन बिहाइन्ड जिरो टोलरेन्स चाहिँ त्यो त्यो क्याम्पेन मैले आई एडमिट एउटा क्याम्पेन चलाउनको लागि एकदमै धेरै टाइम दिनुपर्ने हुने रहेछ मैले सजिलो रूपमा लिएँ मेरो गल्ती एकदम धेरै टाइम दिनुपर्ने र त्यसलाई एकदमै धेरै फलोअप गर्नुपर्ने एउटा अभियन्ता हुन एकदमै गाह्रो कुरा रहेछ र जति पनि मान्छेहरूले क्याम्पेन चलाइरहनु भएको छ र निरन्तर रूपमा त्यो क्याम्पेनको पिच्छे परिरहनु भएको छ त्यो क्याम्पेनबाट केही न केही रूपमा पोलिसी मेकिङ लेभलमा चेन्ज ल्याइरहनु भएको छ भने तपाईँहरू सबैलाई नमस्ते थ्याङ्क यू र ह्याट्स अफ हुन्छ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन अब जाँदा जाँदै मलाई हामी फेरि पनि जोड्न चाहन्छौँ जतिले हेर्नुभयो आजसम्म आइपुग्दाखेरि होइन जसले हेर्नु भएको छैन हेर्न बाँकी हुनुहुन्छ होइन उहाँहरूलाई के भन्नुहुन्छ म किन हेर्ने अथवा हेर्नै पर्छ किन हेर्नै पर्छ यो सस्पेन्स थ्रिलर यो जुन चाहिँ कलर टोनमा यहाँले ट्रेलर देख्नु भएको छ जुन चाहिँ सब्जेक्ट म्याटर बोकेर म भनेको छ यस्तो खालको सब्जेक्ट म्याटर मलाई पनि एकदम मनपर्ने खालको हो त्यो हिसाबले एकचोटि थिएटर एक्सपिरियन्सको लागि पनि अब मैले यो फिल्म हेरिसकेको कारणले गर्दाखेरि एकदमै कम्प्याक्ट बनेको छ होइन हाम्रो नेपालको फिल्म क्षेत्रलाई अस्करसम्म लाने डिरेक्टर हुनुहुन्छ सुवर्ण थापा अब त्यस्तो डिरेक्टरले काम गरेपछि केही न केही त गर्नुभयो होला राम्रो होइन अहिलेसम्म राम्रो फिडब्याक आइरहेको छ अब फ्राइडे र स्याटरडेको बिजनेस एकदमै राम्रो थियो अब सन्डे मन्डे ट्युजडे भएन चाहिँ यस्तै गरी अरू विक्सहरू पनि यहाँले साथ दिनुहुन्छ भन्ने आशा छ फिडब्याक एकदमै राम्रो छ माउथ पब्लिसिटी राम्रो भइरहेको छ सो प्लिज टु कम एन्ड वाच द मुभी थ्याङ्क यू सो मच अझै पनि अल द भेरी बेस्ट अझै यहाँले भन्नुभएको छ फ्राइडे स्याटरडे मात्र होइन दिनकै हिसाबले पनि अझै महिनौसम्म टिकोस् हलमा हाम्रो यहाँलाई शुभकामना छ थ्याङ्क यू सो मच कार्यक्रम द बिना शोको अन्त्यतिर आइसकेको छु म आजको मेरो गेस्ट अभिनेत्री निशा अधिकारीजीसँगको रमाइलो कुराकानी कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला आजको लागि कार्यक्रम द बिना शोबाट म बिना श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी